अच्छा, आहार विषयक आवश्यक नियम अरु के छन्? आहार विषयक आवश्यक नियम, उष्ण आहार करना चाहिए, हल्का गर्म आहार करना चाहिए, ठंडा नहीं खाना चाहिए, स्निग्ध भोजन करना चाहिए, स्निग्ध अली अली चिलोय, बिल्कुल सूखा सूखा भोजन नहीं करना चाहिए, मात्रा पूर्वक भोजन करना चाहिए, अर्थात जति आवश्यक છે તેની ખાન રામરું છે, पूर्वમાં ग्रहण किए भोजन पचे पची मात्रे भोजन करनोस, विरुद्ध वीर्य वाले खाद्य पदार्थ जैसे कि दूध व दही को मिलाकर नहीं खाना चाहिए, अति तीव्र गति में भोजन कैलेपनी ना करनोस, विस्तारे विस्तारी भोजन खानोस, अत्यंत विलंब पूर्वक भोजन नहीं करना चाहिए, ऐसा भी नहीं करना चाहिए कि बहुत आराम से खा रहे हैं तो बहुत ही देर देर से खा रहे हैं, बहुत समय लगा लिया, यो पनी ना करो, बिना बोले बिना हंसे तन्मयता पूर्वक भोजन करना चाहिए। आहार विषयक लोकनियां जैसे जैसा खाएं अन्न वैसा बने मन, घर का खाना सेहत का खजाना, थोड़ा खाओ गम खाओ लंबा जियो, अधिक खाओगे रोग बढ़ाओगे, भोजन को पिए पानी को खाएं, अर्थात भोजन को इतना चबा लें कि वो लिक्विड हो जाए तो उसको पिए, और पानी को मुख में घोल करके अच्छे से जैसे भोजन खाते हैं ऐसे आराम आराम से घूट घूट करके पिए, और भोजन को अपनी दवा बनाओ, दवा को अपना भोजन बनाओ, तो आपको और किसी दवाई की आवश्यकता, औषधि की आवश्यकता नहीं पड़ेगी। जीने के लिए खाना है, खाने के लिए जीना नहीं है। कुछ लोग खाने के लिए ही जी रहे हैं कि साथ ही हम तो योग भी इसलिए करते हैं कि ढंग से खा सके, ढंग से खाने का मतलब बाहर की चीजें खा सके। एक बार खाए योगी, 2 बार खाए भोगी, और 3 बार खाए रोगी, और जो 4 बार खाएगा वो मरेगा। दवा को अपना भोजन और भोजन को दवा बनाइए, मतलब भोजन इस प्रकार का कीजिए जो औषधि, भोजन ही हमारी औषधि है कि और हमें बाहर को ना खाना पड़े। अच्छा सुनो, एक छोटा सा प्रश्न पूछूं आप लोगों से, दवा मतलब भोजन को ही दवा के रूप में लो। हाँ, मतलब जैसे अगर किसी को कफ इत्यादि की समस्या ज्यादा रहती है, अस्थमा है, ब्रोंकाइटिस है, तो चने की रोटी बनाओ, चने के आटे की रोटी बना करके खाओ, भोजन तो वो भी है और औषधि का कार्य भी करेगा, ठीक है। जिनको डायबिटीज रहती है उनको जौ और चने का आटा गेहूं के आटे में मिक्स करके रोटी बना के खानी चाहिए। अब ऐसे कितने लोग हैं जो मांसाहार छोड़ रहे हैं? चलो कुछ तो हाथ उठे। ऐसे कितने लोग हैं जो मांसाहार पकाना छोड़ रहे हैं? खाते तो नहीं थे, पकाते थे, अब पकाना भी छोड़ना है। अच्छा सुनो, अच्छा कितने लोगों ने योग में आने के बाद मांसाहार छोड़ा? वो हाथ उठाओ जरा। योग में आए પછી જતી જનાલે માંસાહાર છોડનું ભય વારું હાથ ઉઠાવનું જો પણ રામનો સંખ્યા છે, હવે ધેરી જનાલે છોડનું છે, अब मन को कुरा करूं मां गरना मिलछा इता तेरा पनि। अच्छा सुनो, जस्तो आम्ही हॉर्मोन्स को कुरा कर देते हो तो हाम्रो शरीर में कति 56 प्रकार को हॉर्मोन्स बनछन, और ये हार्मोन अलग अलग कार्य करते हैं। महिलाओं में जो मासिक धर्म होता है इसके पीछे भी हार्मोन्स का कारण रहता है, और ऐसे ही एक पर्टिकुलर एज के बाद जब जो एक मैच्योरिटी आती है, केटी मान्छे में अर्को खालको मैच्योरिटी आउँछ, केटा मान्छे में अर्को खालकी मैच्योरिटी आउँछ, तो त्यति त्यो पर्टिकुलर उमेरमा त्यस्तो खालको हार्मोन उत्पन्न हुन्छन् जो त्यस्तो खालको परिवर्तन उत्पन्न गर्छन्। त्यसै नै जब हामी दुखी हुन्छौं कोही कुरा सुनेपछि तो हार्मोन्स त्यसमा पनि कारण बन्छ, अनि त्यसै नै कहिलेकाहीँ सुखी हुन्छौं तो त्यसको पछाडि पनि हार्मोनको धेरै कारण हुन्छ, अनि हार्मोन हाम्रो जीवनमा एकदमै प्रभाव पारिरहेछन्। पाचनदेखि लिएर विचारदेखि लिएर सबै कार्यमा, सबै कुरामा। अब जस्तो कहिलेकाहीँ के हुन्छ कि हार्मोनकै कुरा गरौँ, अब जस्तो डोपामिन, धेरैजना अहिले डोपामिनका लागि ड्रग्सहरू लिइरहेछन्, किनकि डोपामिन खाएर एकदमै डोपामिन उत्पन्न भएर एकदमै खुशी लाग्छ। ये डोपामिन क्या है? ये जो हार्मोन है ये हमारे न्यूरॉन्स में होता है, और यो कस्तो खालको हार्मोन हो कि जब हामी केही राम्रो कार्य गर्छौं तो हाम्रो शरीरको भित्र सेल्फ मोटिभेसनका लागि सेल्फ रिवार्ड सिस्टम हुन्छ, आफै रिवार्ड दिने। जस्तो हुन्छ नि कहिले हामी कसैको सेवा गर्छौं तो मान्छे हाम्रो सेवा गरेपछि निको हुन्छ तो हामीलाई खुसी लाग्छ नि, तो सेल्फ रिवार्ड सिस्टम थियो, रिवार्ड आफै आफ्नो लागि रिवार्ड दिने सिस्टम जस्तो छ डोपामिन। यो रिलिज हुन्छ अनि त्यसपछि फर्किएर जहाँबाट रिलिज हुन्छ त्यहाँ जान्छ। अब कसैको लाई ड्रग्सको आदत लाग्यो भने के हुन्छ, तो ड्रग खाएर तो त्यतिकै रिलिज हुन्छ केही नगरिकन, अनि मान्छेलाई खुसी लाग्छ केही क्षणको लागि, अनि त्यसपछि तो
जो नॉर्मल विधि छ कि फेरि फर्किएर जाने जो कुरा छ त्यो पूर्ण हुँदैन यस्तो खालको प्रोसेसले, किनकि अब रिवार्ड सिस्टममा ड्रग्स मुख्य रूपमा कार्य गरिरहेछ, अहिले रिवार्ड सिस्टम छैन। तो यो ड्रग यो जो न्युरोनबाट डोपामिन रिलिज त हुन्छ तर फेरि फर्किएर इजिली जाँदैन, अनि त्यो कारणले फेरि मान्छेलाई कस्तो लाग्छ कि अझै खुसी चाहिन्छ त त्यो मान्छे के गर्छ त्यसको डोज इन्क्रिज गरिदिन्छ, डोज इन्क्रिज गरेपछि फेरि निक्लिन्छ तर फेरि फर्किएर जाँदैन। तो बिस्तारै बिस्तारै सानो सानो ड्रपदेखि लिए डोजदेखि लिएर ठुलो डोजसम्म फेरि यस्तो स्थिति अवस्था आइपुग्छ कि मान्छेलाई तो ड्रग्स लिएर पनि केही खुसी महसुस हुँदैन, अनि त्यो कारणले कहिलेकाहीँ ड्रग्सको ओभरडोजको कारणले मान्छे मर्छ। तो यो सिस्टम छ। तर एउटा कुरा भनौँ म, डोपामिन रिलिज गर्नका लागि हामीलाई कोही यो यस्तो खालको केही ड्रग लिन पर्दैन कि नशा गर्न पर्दैन। हामी रनिङ गर्छौँ डोपामिन रिलिज हुन्छ, हामी अनुलोम विलोम प्राणायाम गर्छौँ डोपामिन रिलिज हुन्छ, हामी कसैको सेवा गर्छौँ डोपामिन रिलिज हुन्छ, हामी सच बोल्छौँ डोपामिन रिलिज हुन्छ, हामी हामी जे पनि राम्रो कार्य गर्छौँ डोपामिन रिलिज हुन्छ, हामी आफ्नो आमा बुवाहरूको खुट्टा थिच्छौँ भने डोपामिन रिलिज हुन्छ। तो त्यसको लागि कोही ड्रग लिने आवश्यकता तो छैन, आफ्नो सम्पूर्ण जीवनलाई बर्बाद गर्न आवश्यकता तो छैन। त्यसै नै जस्तो यो डोपामिन अरूको मैले भने नि यो यस्तो यस्तो खालको विधिबाट डोपामिन रिलिज हुन्छ, हामीलाई खुसी मिल्छ, उत्साह आउँछ, अनि यसका साथमा डोपामिन रिलिज भएपछि फेरि अर्को अरू पनि छन् जस्तो मैले भन्दै थिएँ सिरोटोनिन, एसिटोनिन, ऑक्सीटोसिन, यस्तो खालको छुट्टै खालको अरू पनि राम्रो राम्रा खालका यो हार्मोन्स छन्, नराम्रो खालका पनि छन्। अब नराम्रो खालका कैसरी उत्पन्न हुन्छ त्यसको पनि आइडिया लिउँ। मान लीजिए कि कोई हम लोगों को ऐसी घटना सुननी पड़ जाए जो हृदय विदारक घटना होती है, तो तुरंत व्यक्ति के अंदर एक अलग प्रकार की स्थिति, बीपी बढ़ जाना, दिल में दर्द होना शुरू हो जाना, पसीने जैसा आ जाना, ये इस तरह के हार्मोन्स व्यक्ति के अंदर रिलीज होते हैं जो उसके अंदर नकारात्मकता को भी बढ़ाते हैं। कोई मान्छे डोपामिन को प्रभावमा, एसिटोनिन, ऑक्सीटोसिन जस्ता खालको हार्मोनको प्रभावमा छ भने तो उसको अनुमानमा तो सधैँ खुशी, आनंद, उत्साह, जो भी उसके पास जाएगा वो भी खुश महसूस करेगा, अच्छा महसूस करेगा। और अगर किसी के शरीर के अंदर ये नराम्रो खालको बैड हार्मोन्स रिलीज हुन्छन् तो वो उसका ऑरा ही नेगेटिभ हो जाता है, पूरा प्रभाव पड़ता है, नेगेटिविटी बढ़ जाती है। यसरी नै अब जस्तो हामी कुरा गरौँ कि कभी मान लीजिए किसी का एक्सीडेंट का किसी ने अनुभव लिया हो, छोटा मोटा भी, या कहीं हमारा सीढ़ी से पैर फिसल गया या चलते चलते हम थोड़ा गिर गए तो तुरंत में हमारे साथ क्या होता है, एकदम शरीर ठंडा पड़ जाता है, हुन्छ कि हुन्छ नि? और ऐसे ही एकदम हार्ट बीट हाम्रो एकदम तीव्र हुन्छ, ऐसा लगता है हृदय धड़क धड़क के बाहर आ जाएगा। बॉडी के ऊपर एकदम से झटके का प्रभाव दूसरी तरह से ना पड़े तो ये हार्मोन्स रिलीज गरेर हाम्रो शरीर तो जुन हाम्रो मनमा जे कुराको तो प्रभाव परिरहेछ तो त्यसलाई कन्ट्रोल गर्न प्रयास गर्छ शरीरमा ब्यालेन्स गरेर। अब के हुन्छ कि त्यसै नै मान्छेलाई फेरि पसीना पनि आउँछ, कुछ लोग पसीने पसीने हो जाते हैं ऐसी खबरें सुन करके, हार्मोन इस तरह के रिलीज हो जाते हैं, किसी किसी को बहुत तेज बीपी बढ़ जाता है, किसी किसी को हार्ट में कोई समस्या अचानक से हो जाती है, ये सब हार्मोन्स वगैरह उस तरीके से रिलीज हो जाते हैं। अब हामी कुरा गरौँ कि अगर किसी पशु की बात की जाए, आप सोच करके देखो कि हम जब भी किसी पशु को ले रहे हैं तो उस पशु को काटा जाता है। बस आप याद करके देखो, अगर आपने खुद ना भी काटा हो तो भी आप याद करके देखो, कहीं ना कहीं करते हुए देखा होगा। आप उसकी आंखों को याद करना, उसकी आंखों के अंदर क्या भाव होते हैं। वो जीना चाहता है और हम उसको मार रहे हैं, वो बचने का प्रयास कर रहा है, हम उसको मार रहे हैं। इस डर से, इस खौफ से उसके अंदर भी बड़े खतरनाक हार्मोन रिलीज होते हैं, उसके अंदर इस प्रकार की संवेदनाएं उत्पन्न हो जाती हैं जो पूरे संपूर्ण शरीर को जहरीला बना देती हैं कि मैं मरना नहीं चाहता, तुम होते कौन हो मुझे मारने वाले। उसकी आंखों में क्रोध भी होता है, उसकी आंखों में एक प्रार्थना भी होती है कि मुझे छोड़ दो, उसकी आंखों में प्रतिशोध भी होता है। वो इसीलिए क्योंकि उसके संपूर्ण अस्तित्व में उसका प्रभाव पड़ा है। जब आंखों में दिख रहा है तो संपूर्ण शरीर में अच्छा कि छैन, छ नहीं। अब आपने उस स्थिति में उसको मार दिया, हार्मोन रिलीज हो गए, उसी भाव में वो मर गया, तो खाएर के हुन्छ होला? पेट तो भर्छ तर अरू के हुन्छ? उसके शरीर में जो जहर रिलीज हो चुका है ना वो आपके शरीर में आएगा। जो भावनाएं, जिन भावनाओं में वो मरा है ना, वो भावनाएं हमें शांति से जीने नहीं देंगी,
सच्ची बात है, क्योंकि आत्मा तो उसके अंदर भी है, वही आत्मा है जो आपके अंदर है, वो भी वही महसूस करता है जो आप महसूस करते हैं। बुद्धि बेशक कम है उसके अंदर, परंतु भाव तो उसके भी हैं। एक छोटे से पशु को भी अगर हम कुत्ते को भी खाना खिलाते हैं तो वो इतना ज्यादा ईमानदार हो जाता है कि भाई वो पूरा वफादारी आजीवन निभाता है। कितना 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 आप देखो संवेदनशील है वो, कुकुर होते हुए भी। तो ऐसे उसके अंदर भी वो भाव होते हैं। बस आप उस चीज को महसूस करके देखो कि हमने किसी को उस समय मारा, तो उस मारते समय में वो मरना नहीं चाहता था, और उस समय में हमने मारा तो जब उसके शरीर के अंदर जो दुष्प्रभाव, गुस्से के कारण, दुख के कारण, डर के कारण, वो जितने भी दुष्प्रभाव उसके शरीर के अंदर उत्पन्न हुए, आप खून तो निकाल दोगे परंतु वो भावात्मक प्रभाव नहीं निकाल पाओगे, वो रहते हैं। और फिर वही हमारे शरीर के अंदर प्रवेश करके हमें उद्विग्न बनाते हैं, हमें अंदर से अशांत बनाते हैं। इसीलिए भी जो मांसाहार है वो इसीलिए वर्जित कहा किया गया कि व्यक्ति वो खाए जिसको खाने से उसके जीवन में सुख एवं शांति आ जाए। इसीलिए इस तरह से भी सोचने की आवश्यकता है कि हम लोग अगली बार जब भी मांसाहार करें तो अगली बार जरूर सोचिएगा जब प्लेट में रखा हुआ हो कि मैंने क्या बोला था। याद आएगा आपको, याद करना उस पशु की आंखें करते हुए, तो हमने भी देखा है ना, हमने भी देखा है जब वो जाते हैं उनको पता होता है, एहसास होता है कि अब कुछ गड़बड़ होने वाली है, तो वो चीज उनका वो डर, वो तो थोड़ी बहुत देर का थोड़ी होता है, कई घंटों का दर्द होता है। और वो डर जो है ना, वो डर उनके अंदर बहुत खतरनाक विष उत्पन्न कर देता है। हमारे शरीर के अंदर भी तो डर विष उत्पन्न करता है, हाम्रो शरीरमा पनि उत्पन्न गर्छ। जीवित रहते हैं तो उसको ओभरकम भी कर लेते हैं। तो यो भयो आहारको कुरा। आधी काँचो आधी पाकेको खानु हुँदैन भन्नुभएको थियो अघि है हजुरले। अनि अङ्कुरित दाल गेडागुडी स्टिम गर्दा पुरै पकाउने कि कम मात्र पकाउने भन्नाले स्टिम गर्दाखेरि पुरै पाक्ने गरी स्टिम गर्ने कि हल्का मात्र गर्ने? स्टीम करने से क्या होता है कि वो सुपाच्य हो जाता है, ऐसे भी खा सकते हो आप उसको, पर स्टीम हल्की सी स्टीम दे दो आप उसको जिससे वो आराम से चबाया जा सके। मलाई त्यो स्टिम नगरिकन अलि फाइदा गरेन के। तब स्टीम गरेर खानुहोस्। पुरै कहीं पकाउने? कहीं तो नहीं, पूरा मत पकाओ उसको, पूरा तो दाल जैसा ही बन जाएगा। हल्का सा उसको आप थोड़ा सा स्टीम दो जिससे उसको चबाने में भी आसानी हो जाए, आप ढंग से चबा सको। और क्या होता है कि जब स्टीम हो जाता है ना, सुपाच्य हो जाता है, इजीली डाइजेस्टेबल, त्यो कारणले स्टीम गरेको खाना मिल्छ। तो अध पका होइन। ओम, मेरो शरीरमा निलो डामहरू आउँछ के कहिलेकाहीँ, त्यो के को कारणले होला? विटामिन B12 को कमीको कारणले हुन सक्छ, विटामिन D को कमीको कारणले पनि हुन सक्छ। अनि त्यसका लागि एकचोटि चेक गराएर विटामिन B12 को आफ्नो पतञ्जलीको क्याप्सुल पाइन्छ, विटामिन D को पनि ट्याब्लेट पाइन्छ, त्यो प्रयोग गर्नुहोला। अनि मेरो लगभग 14-15 महिनामा 7-8 केजी वेट लस भयो। मैले खाना चाहिँ राम्रोसँग जति खानुपर्ने आफूले थाइरोइड त छैन, चेक गराउनुभयो? थाइरोइड सुगर चेक गरेको छैन। अनि लगभग 3-4 महिनामा 1 केजी वेट अहिले पनि लस भइरहेको छ। तपाईँ यो कहिले देखि गर्दै हुनुहुन्छ? योगा त अलिअलि गरेको त धेरै नै वर्ष भयो। अहिले चाहिँ 1-1.5 वर्ष भयो रेगुलरै गर्छु। तो अब अन्डरवेट हुनुभयो कि ठिक छ वेट हजुरको? 60 किलो छ मेरो वेट। यतिकै त ठिकै पनि हो, ठिकै तर छ। मेरो वेट घटिरहेको छ। खाना चाहिँ ठिकै मात्रामा खाइरहेको छु, योग भोक पनि गरेर लागिरहन्छ। तपाईको तो ठिक भइरहेछ सिस्टम, कम त भएको छैन, ब्यालेन्स भइरहेछ। हजुर, तपाईको वेट अलि बढी थियो होला, त्यो ठिक हुँदैछ। एकनासले घटिरहँदा कोही समस्या हो कि कोही भन्ने समस्या लागेर। छैन, कहिले हजुर, कहीं तो थाइरोइड को Thank you. कारणले हुन्छ। तर एनर्जी तो छ नि शरीरमा, कमजोरी तो लागेको छैन। तो त्यसमा अलि आफ्नो ड्राई फ्रुट्स खानुहोस् रातिमा भिजाएर, डेली सबैजना गर्नुहोस् यो कार्य। तो 7 बदाम, 8-10 मुनक्का, 2 खजूर, मुनक्का जो आपकी किसमिस होती है, कालो कालो किसमिस किसमिस हुन्छ, एक होती है, कालो। किसमिस कालो एक होती है बिउ भएको किसमिस, कालो पनि हुन सक्छ, नॉर्मल पनि हुन सक्छ, अलिक ठुलो साइज को हुन्छ। जो वो वाले द्राक्ष होते हैं ना जिनमें बिउ होते हैं, उनको सुखा करके आपकी भाषा में जिसको किसमिस बनाते हैं उसको छारा तो छैन नि, द्राक्षलाई सुकाएर किसमिस बनाउँछन् नि। किसमिस थाहा छ? र किसमिस कसरी बन्छ? अंगुरको बन्छ नि। तो एउटा अंगुर आउँछ विशेष प्रकारको, त्यो अंगुरको भित्र बिउ पाइन्छ।
त्यो अंगुरलाई सुकाएर जो किसमिस बन्छ त्यसलाई मुनक्का भन्छन्। ठीक छ? 8-10 मुनक्का, 10-12 किसमिस, 7 बदाम, 2 अखरोट अनि 2 अंजीर यो डेली खानुहोस्। अनि त्यसको यो त रातिमा भिजाएर राम्रोसँग पखालेर अनि फेरि भिजाएर खानु होला र बिहान बिहान। अनि त्यसपछि साथमा यो हुन्छ नि आफ्नो खजुर, खजुरलाई सुकाएर छुवारा भन्छ, तो 2टा खजुर पनि खानु होला। तो महिलाहरूको सबै प्रकारको वीकनेस दूर हुन्छन्। यसका साथै महिलाहरूको एउटा सुपर फूड पनि आउँछ पतंजलिको, वुमेन सुपर फूड महिलाहरूका लागि। तो यो जो 30-40 वर्षको मेरको बादमा जो यो डेफिसिएन्सीहरू अलि बढ्छन् नि, तो सबै डेफिसिएन्सीजको लाई ठिक गर्नका लागि सुपर फूड एकदमै राम्रो छ। के नाम भने मैले? वुमेन सुपर फूड, महिलाहरूको सुपर फूड छ। तो दुधमा हालेर पनि खान मिल्छ। एउटा कुरा आएको थियो कि नेपालमा सामान किन मिलिरहेको छैन। हजुर आफ्नो क्वेशन पूरा गर्नुहोस् पहिले। ओम साधुजी, म चाहिँ मुटु रोग मुटु रोग थियो मेरो। अनि मैले निरन्तर योग गर्दाखेरि चाहिँ मेरो ब्लकेज जस्तो भएको थियो। एकपल्ट यसरी रोटेट हुन्छ नि, एउटा भ्यानबाट चाहिँ नसाबाट रगत फेरि रिटर्न आउँथ्यो, त्यो मेरो ठिक भएको छ, राम्रो भएको छ। त्यस कारणले सबैले हामीले योग गरौँ। माछा मासु नखाएको 20 वर्ष भयो, खाँदिनँ। त्यसकारण सबैले योग गरौँ, निरोगी रहौँ। एउटा कुरा आएको थियो कि नेपालमा किन सामान मिल्दैन अनि क्वालिटीको पनि कुरा छ। कहाँ लाग्छ तपाईलाई कुन प्रोडक्टको क्वालिटी कम छ? टुथपेस्ट छैन, सबै र मेटेरियल त्यही नै प्रयोग भइरहेछ जो हाम्रो यहाँ प्रयोग हुन्छ पदार्थमा, यहीँबाट जान्छ। र मेटेरियलमा केही फरक छैन। पहिले बीचमा एउटा स्लटमा समस्या आएको थियो, तो पुरानो कुरा हो, 3-4 वर्ष अगाडिको कुरा। अहिले 4-5 वर्ष अगाडिको पनि अहिले केही पनि समस्या छैन। तोरीको तेल पनि एकदमै राम्रो हो, टुथपेस्ट पनि राम्रो छ। सबै प्रकारका आफ्नो जति पनि स्याम्पू साबुन बनिरहेछन् सबैको र मेटेरियल यहाँबाट नै गइरहेछ। यसले केही पनि त्यसमा कम्प्रोमाइज कहीँ पनि छैन। किन यसरी हुन सक्छ कि भारतमा राम्रो क्वालिटीको बनिरहेछ नि नेपालको नराम्रो क्वालिटीको किन बनाउँछौँ? एउटा कुनै कारणले बीचमा केही मान्छेहरूको कारणले क्वालिटीको साथमा अलिकति कम्प्रोमाइज त्यति बेला भनेको भएको थियो, तर 5-6 वर्षदेखि त केही पनि कम्प्रोमाइज छैन। म पनि त्यहाँ गएर आफ्नो पतंजलिको बनेको प्रोडक्ट नेपालको नै प्रयोग गर्छु, किनकि अब 2 महिनाको लागि म जान्छु, तो 2 महिनाको सामान त लिएर म जान सक्दिनँ, तो आफ्नो नेपालको नै प्रयोग गर्छु। मलाई तो कहिले पनि केही समस्या त्यसमा लागेको छैन, किनकि केही पनि समस्या छैन। त्यसमा र मेटेरियल सब यहीँबाट जान्छ। जो र मेटेरियल तपाईको यहाँ प्रयोग भइरहेछ नि सेम डिट्टो र मेटेरियल त्यहाँ प्रयोग हुन्छ। त्यसले केही पनि कम्प्रोमाइज क्वालिटीमा छैन। ठीक छ? अर्को एउटा कुरा आएको थियो कि औषधि किन पाउँदैन? औषधि पहिले थियो पाउने कुरा, अब बीचमा अब डिटेलमा त म जान्दिनँ किन यो भयो कसरी भयो, तर बीचमा जो बाहिरबाट आयुर्वेदिक औषधि माथि वहाँको सरकारले एउटा विशेष ट्याक्स लगाएर त्यसमा अलिक केही परिवर्तन गर्नुभयो। त्यसमा के भयो हामीलाई कि यहाँबाट औषधि पठाउँदाखेरि फेरि औषधिको प्राइस डबल ट्रिपल भइरहेको थियो। अनि त्यसपछि फेरि त्यहाँ बनाउन पर्यो। तो त्यहाँ बनाउनेका लागि आफ्नो तो रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका त्यहाँ आफ्नो यो तयार भइसकेको छ दिव्य फार्मेसी। त्यहाँ फेरि आफ्नो नेपालको भित्र नै केही समयमा केही महिनाको भित्र आफ्नो औषधि उत्पन्न हुन्छ, त्यही नै बन्छ, त्यही फेरि पाइन्छन्। ठीक छ? तो त्यही नै त्यो कार्य चलिरहेछ, तर सजिलो छैन नि त्यहाँ काम गर्न। हजुरहरूलाई पनि थाहा छ, कार्य गर्दा गर्दै पनि यति समस्या आउँछन्, पर्मिसन लिनमा पनि यति गाह्रो बनाउँछन् कि इजिली गर्दैनन्। यस्तो लाग्छ पतंजलि छ, पतंजलिको पासमा धेरै सम्पत्ति वैभव छ, हाम्रो पासमा पनि केही आउनुपर्छ। तर पतंजलिको सम्पत्ति र वैभव कुनै व्यक्तिगत कारणले व्यक्तिगत मान्छेको लागि छैन, व्यक्तिगत रूपमा प्रयोग गर्नको लागि छैन। यो राष्ट्रको सम्पत्ति हो अनि यो राष्ट्रको लागि नै प्रयोग हुने हो। अब अर्को एउटा कुरामा हजुरहरूलाई भन्छु, मात्र पतंजलि जस्तो खालको कम्पनी नेपालको भित्र काम गरिरहेछ जसले यो संकल्प लिएको छ कि नेपालबाट प्राप्त भएको जति पनि प्रॉफिट छ हामी कहिले पनि नेपालबाट भारत लग्दैनौँ। जति पनि प्रॉफिट हुन्छ त्यो प्रॉफिट हामीले नेपालमा नै प्रयोग गरिरहेछौँ। यो पतंजलिको संकल्प, पतंजलि जुन देखि
देखि नेपालको भित्र कार्य गरिरहेछ त्यो दिनदेखि नै यो संकल्प पनि पूर्ण गर्दैछ। आजसम्म पतञ्जलिले केही पनि प्रफिटको यति पनि अमाउन्ट भारत फिर्ता लिएर आएको छैन। जति पनि छ नेपालको लागि नै प्रयोग गरिरहेछौँ। अर्को एउटा कुरा दोस्रो कुरा हजुरहरूलाई भन्न चाहन्छु। दोस्रो कुरा यस्तो छ कि एउटा जस्तो कुनै पनि संस्था मेम्बरशिप मेम्बर्स बनाउँछ नि, तो मेम्बर्स बनाएर त्यसको जो पैसा छ, जो दान राशि हुन्छ, जो सधैँ केन्द्रमा जो मेन सेन्टर हुन्छ त्यहीँ नै आउँछ। तर अगर हामी नेपालमा बसेर पतञ्जलिको लाइफ मेम्बर, कर्पोरेट मेम्बर, यो फाउन्डर मेम्बर या जति पनि 4वटा मेम्बर हुन सक्छन्, आइसी को अनुसारले 1 लाख दिएपछि हामी लाइफ मेम्बर हुन्छौँ, 2,50,000 दिएपछि हामी फाउन्डर मेम्बर हुन्छौँ, अनि त्यसपछि फेरि पेट्रन मेम्बर हुन्छौँ, 5 लाख दिएपछि हामी फेरि फाउन्डर मेम्बर हुन्छौँ, अनि 11 लाख दिएपछि हामी आफ्नो यो कर्पोरेट मेम्बर हुन्छौँ। तर त्यसको जति पनि सुविधा छ त्यो सबै सुविधा यहाँ प्राप्त हुन्छ। अनि सुविधामा के छ कि अगर कोही लाइफ मेम्बर छ भने तो तपाईहरुले योगग्राममा जानु भएको थियो, पतञ्जलि वेलनेसमा जानु भएको थियो, तो लाइफ मेम्बरहरूलाई वर्षमा 7 दिनका लागि 2 जनालाई ट्रिटमेन्ट दिनमा 25% को छुट मिल्छ। तो 25% को छुट तपाईको 11-12 हजार को आसपासमा छ, जो तपाईले बुझ्नुस् यो लाइफ टाइम छ। जबसम्म हामी छौं तो हामी प्रयोग गर्न सक्छौं। तो हामी प्रत्येक वर्ष आइरहेछौं भने तो हाम्रो 10 वर्षको भित्र नै सिक्दिहाल्छ। तर पनि संस्थाले सधैँ तो यसमा 25% अफ दिने गरेको छ। अनि यसका साथमा जो पेट्रन मेम्बर छ, तो पेट्रन मेम्बरलाई 2 जनालाई वर्षमा 7 दिनका लागि ट्रिटमेन्ट लिन हुन्छ भने त्यसमा 50% अफ गरिएको छ। अनि कोही फाउन्डर मेम्बर छ भने 5 लाख दिएर बनेको छ, तो 2 जनालाई वर्षमा 7 दिनका लागि यो तपाईको 100% अफ गरिएको छ। अनि कर्पोरेट मेम्बर छ भने तो 4 जनाको लागि वर्षमा 7 दिनका लागि 100% अफ गरिएको छ। यस्तो व्यवस्था छ। तर तपाईले दान दिनुहुन्छ भने तो दान कहाँ जान्छ? पतञ्जलि योगपीठ हरिद्वारमा आउँदैन, तो हामी नेपालमा नै राख्छौं। अनि संगठनबाट कार्य अगाडि बढाउनेका लागि, सेवा गर्नेका लागि नै प्रयोग गरिरहेछौं। तो मेम्बरशिपको पैसा पनि, दानको पैसा पनि भारतमा कहिले पनि परम पूज्य स्वामीजी आचार्यश्री महाराजले फिर्ता लिएर आएको छैन। तो सबै नेपालको लागि नै प्रयोग भइरहेछ। तर तपाईहरुलाई जति पनि सुविधा मिल्छ त्यो सुविधा यहाँ हरिद्वारमा आएर मिल्छ। कोले गर्छ? कोही संस्था गर्न सकिन्छ यसरी? तर पतञ्जलि गरिरहेछ। किनकि तो प्रॉफिट तो जे पनि दान पनि आइरहेछ, तो दान पनि नेपालको लागि नै लगाउने हो। यस्तो ठूलो मन छ परम पूज्य स्वामीजी र आचार्यश्री महाराजको। अनि त्यसमा फेरि अरु कुरा यति तो मात्र होइन, चाहे तो 2015 को आफ्नो काठमाडौँको भूकम्प हो, त्यति बेला तो 5-6 करोडको सामान पतञ्जलि राहत सामग्रीको रूपमा वितरण गरेको थियो। करिबन 40-45 ठाउँमा तो भोजनको व्यवस्था गरेको थियो पतञ्जलिले। हाम्रो बीचमा अहिले पनि हुनुहुन्छ काठमाडौँबाट आएका त्यति बेलाको पनि कार्यकर्ताहरू, आफ्नो घरबाट पनि लगानी लगाएर त्यति बेला पनि कार्यकर्ताहरूले सेवाको कार्य धेरै गर्नु भएको थियो। अनि यसका साथमा धेरै केन्द्रहरू बनाएका थिए जहाँ हामीले जो प्रसूति महिलाहरू हुन्छन् नि, जो गर्भवती महिला हुन्छन् उहाँहरू अनि बुढो मान्छेहरूको लागि हामीले आश्रयको स्थान पनि राखेका थियौं। त्यो पनि 1 महिना जस्तै मेस पनि चलाएका थियौं, स्थान पनि बनाएर राखेका थियौं। अनि 5 करोड भन्दा बढीको तो राहत सामग्री अनि 2 करोड भन्दा बढीको औषधि पतञ्जलिबाट वितरण भएको थियो त्यति बेला पनि। अनि त्यसपछि कोरोनाका बेलामा पनि करिबन 2 करोडको कोरोनेल यहाँबाट गएको थियो, त्यो सबै वितरण त्यसको पनि वितरण गरेका थियौं। अनि यसका साथमा त्यति बेला 2टा ट्रक साबुनका लागि, तो सेनिटेसनको लागि जब साबुन चाहिन्थ्यो त्यति बेला त्यो पनि वितरण गरेको थियो पतञ्जलिले। 2023 मा भूकम्प आएको थियो कहाँ? जाजरकोटमा। त्यति बेला तो म पनि आइसकेको थिएँ। तो त्यति बेला हामीले आफै आफ्नो हातबाट वितरण गरेका थियौं। करिबन 2 करोड की नेपाली रुपियाँ अनुसार 2 करोड की, भारतीय रुपियाँ अनुसार करिबन हामीले 1 करोड जस्ताकै 1 करोड भन्दा माथिको नै राहत सामग्री 2000 भन्दा बढी घरमा पुर्याएका थियौं। अनि यो पालि पनि अहिले जब काठमाडौँमा यो बाढ आएको थियो, ललितपुरमा अनि त्यसपछि काभ्रेमा, तो सबैतिर त्यो दुर्गम ठाउँमा पनि त्यति बेला पनि म पनि थिए। अनि त्यो कारणले मलाई थाहा छ धेरै कार्यकर्ताहरूले आफ्नो आफ्नो समय निकालेर आफ्नो पुरुषार्थ गरेर यो काम गर्नु भएको थियो। तर त्यसमा पनि करिबन 1 करोड भन्दा बढीको राहत सामग्री पतञ्जलिबाट यहाँ हरिद्वारबाट गएको थियो अनि त्यहाँ वितरण गरेको थियो पतञ्जलिले।